विराटनगरका उद्योगीहरूको गुनासो कुलमान घिसिङलाई भगवान ठानेका थियौँ, नाङ्गिनु भयो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण उपलब्धिविहीन चुच्चे नक्सालाई बुच्चे बनाएर भक्तिभाव देखाइयो। एमालेका वरिष्ठ नेता ईश्वर पोखरेल। केपी शर्मा ओलीको पहिलो पटक र देउवाको यसपालि भारत भ्रमण जाँदा हराएको संयुक्त वक्तव्य चुच्चे नक्सा बुच्चे बनाएको नेकपा एमालेको काङ्ग्रेसलाई आरोप। केपी शर्मा ओलीको मधेस मोह, यस्तो छ काङ्ग्रेसको गढ भत्काउने योजना। माफी नमागेसम्म माओवादीसँग एमालेको वार्ता तालमेल र एकताको कुनै सम्भाव नभएको नेकपा एमालेको भनाई। खोटाङमा भूकम्पपछि 146 विद्यालय भवन पुनर्निर्माण। चितवनका 7वटै पालिकामा तालमेल गर्ने सत्तारूढ दल गठबन्धनको निर्णय। कञ्चनपुरमा बसले टक्कर दिँदा पैदल यात्रुको मृत्यु। वर्षमान पुन अनन्त र रेखा थापासँगको जम्का भेटपछि डाक्टर बाबुराम भट्टराईको ठट्टा। नलाउ माया दुईतिर भन्ने तीनतिर पो भइयो। नेपाली काङ्ग्रेसको घोषणापत्र समितिले आज पुनः पाउने। बागमती प्रदेशका विभिन्न जिल्लामा देखियो बर्ड फ्लू। नियन्त्रणका लागि यसरी हुँदैछ प्रयास। सुनको भाउ आज फेरि 600 रुपियाँले घट्यो। चाँदीको कति छ यसबारे पुरा जानकारी। जयनगर कुर्ता रेल सेवा पहिलो दिन सबै सिट भरिभराउ। चितवनमा बाघको आक्रमणबाट फेरि एकजनाको मृत्यु। 3 जना सवार मोटरसाइकल दुर्घटना, 1 जनाको मृत्यु, 2 युवक भए घाइते। सिसडोलका बासिन्दाले तत्काल सडक कालोपत्रो गर्न माग गर्दै फेरि फोहोरका गाडी रोके। भारतको सीमा विवाद कूटनीतिक संयन्त्र मार्फत समाधान गर्ने सहमति भएको परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। गृह जिल्लामा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलको शक्ति प्रदर्शन। खाना पकाउने ग्यास विस्फोट हुँदा 12 विषयमा 3 जना बालिकाको मृत्यु। भ्यू टावर हाम्रा सभ्यता, विकास र आर्थिक क्रियाकलापका केन्द्र हुन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री देउवा प्रधानमन्त्री नभई काङ्ग्रेस सभापतिका नाताले भाजपा मुख्यालय जानुभएको हो। परराष्ट्र मन्त्री नारायण खड्का। डोटीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 7 जना घाइते। भरतपुरको मेयर नछोड्ने काङ्ग्रेस चितवनको निर्णय। उद्घाटनको 1 वर्षपछि धरहराको म्याद थपिँदै खुल्ने मिति अझै अनिश्चित। 3 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फिर्ता। केही गर्न नसक्नेहरूले भ्यू टावरको विरोध गरिरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। होटल आनन्दसँगको सम्झौता भयो रद्द। चैतमै नदीमा पानीको बहाव बढ्यो। विद्युतीय उत्पादन दोब्बर। अघोषित लोडसेडिङले औद्योगिक क्षेत्र सङ्कटमा। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत पुगेर चुच्चे नक्सालाई बुच्चे बनाएर आएको भन्दै जताततै चर्को विरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू त आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले यति बेला नेपालको चुच्चे नक्सालाई भारत पुगेर बुच्चे बनाएको भन्दै कतिपय एमालेका नेताहरूले चर्को आलोचना गरेका छन्। यसैबीच चुच्चे नक्सा बुच्चे बनाएको भन्दै भारतप्रति भावभक्ति देखाइयो भन्दै एमालेका नेता ईश्वर पोखरेलले कडा कटाक्ष गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको चुच्चे नक्सालाई बुच्चे बनाएर भारतप्रति भक्तिवाद देखाएको गम्भीर आरोप लगाएका हुन्। प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासमा बुच्चे नक्सा राखिएको भन्दै उनले प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना गरेका छन्। नेपालको संविधानले संसदले सर्वसम्मत रूपले पारित भएको नेपालको चुच्चे नक्सालाई बुच्चे बनाइएको भन्दै उनले स्वाभिमानी मुलुकको प्रधानमन्त्रीका हिसाबले जसरी भ्रमणमा प्रस्तुत हुनु पर्थ्यो त्यो गर्न नसकेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पछिल्लो समय भगवान मानिएका कुलमान घिसिङलाई फेरि गाली सुरु हुन थालेको छ। यसैबीच विराटनगरका उद्योगीहरूले गुनासो गर्दै कुलमान घिसिङलाई भगवान ठानेका थियौँ तर नाङ्गिनु भयो भन्दै सर्वत्र आलोचना गरेका छन्। देशकै पहिलो औद्योगिक नगरी विराटनगरका व्यवसायीहरूले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले आफूहरूलाई ढाँटिरहेको बताएका छन्। विराटनगरमा दैनिक 12 घण्टादेखि 16 घण्टासम्म
लोडसेडिङ गराएर वीरगञ्ज र भैरहवा चाहिँ 4 घण्टा मात्र लोडसेडिङ गरेको विराटनगरका उद्योगीको आरोप रहेको छ। प्राधिकरणले बिजुली फलाफाल छ भने पनि उद्योगहरूमा लोडसेडिङ गराइरहेको, तर त्यसमा पनि विराटनगरलाई पाखा र वीरगञ्जलाई काखा गरेर विभेद गरिरहेको भन्दै व्यवसायीहरूले गुनासो गरेका छन्। यसैगरी सरकारको आर्थिक नीति अस्थिर रहेको र मन्त्री फेरिए पछि नीति फेरिँदा उद्योगीहरू मानमा परेको उद्योगीहरूले गुनासो गरेका छन्। यसैबीच कुलमान घिसिङलाई भगवान ठानेका थियौँ, नाङ्गिनु भयो भन्दै उनीहरूले चर्को आलोचना समेत गरेका हुन्। यसैबीच जयनगर कुर्ता रेल सेवा नियमित सञ्चालन सुरु भएसँगै स्थानीय उत्साहित भएका छन्। भारतको नयाँ दिल्लीबाट शनिबार प्रधानमन्त्री शेरबहादुर देउबा र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले रेल सेवाको शुभारम्भ गरेका थिए। आइतबार बिहान 8:30 बजे हिँडेको रेल जयनगर जनकपुर रेल स्टेसनमा झन्डै 10:15 बजे आइपुगेको थियो। पहिलो दिन जयनगरबाट कुर्ता र कुर्थाबाट जयनगरसम्म पुगेको रेलमा साधारण र एसी दुवैपथ यात्रीहरू भरिभराउ आएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिएका छन्। निर्धारित समयमा तालिका अनुसार नै नियमित रेल चल्न थालेको उनले बताएका छन्। उनका भनाइका अनुसार दिनको 2 पटक आउने र 2 पटक जाने गरी समय तालिका निर्धारण गरिएको जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा बर्ड फ्लू देखिएपछि किसानहरू मार आत्तिएका छन्। नियन्त्रणका लागि विभिन्न प्रयास गरिरहेको छ। मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 2 आँपचौरमा रहेको एक कुखुरा फार्ममा बर्ड फ्लू देखिएको छ। किसानले खोरमा पालेको कुखुरामा बर्ड फ्लू देखिएपछि त्यहाँका केही कुखुरा मरेर केहीलाई पशु चिकित्सकले सल्लाहमा मारिएको छ भने कुखुरा मार्न थालेपछि बर्ड फ्लूको जाँच गरिएको थियो। त्यस क्षेत्रमा कुखुरा मर्न थालेपछि ल्याब परीक्षण गरी हेर्दा बर्ड फ्लू H5N1 नामक भाइरस सङ्क्रमण भएको पुष्टि गरिएको छ। दर्शकबिन यसैबीच यता चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा माडी नगरपालिका 9 बादल झुलाका 39 वर्षीय सुरेश विक रहेका चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिएका छन्। भरतपुर महानगरपालिका 23 स्थित निकुञ्जको दोभान मध्यवर्ती सामुदायिक वनमा आइतबार साँझ विकलाई बाघले आक्रमण गरेको थियो। आफन्तको घरमा बस्दै आएका उनलाई घाँस काट्न जाने क्रममा बाघले आक्रमण गरेको निकुञ्जका सूचना अधिकारीले बताएका छन्। बाघको आक्रमणबाट विकको घटनास्थलमा नै मृत्यु भएको जनाइएको छ। विकको शव नजिकैको हरियाली सामुदायिक वनमा भेटिएको समेत बुझिएको हो। दर्शकबिन यसैबीच यता चुनावी कार्यक्रममा देश दौडाहा गर्ने क्रममा सोमबार बिहान 3 जना नेताहरूको त्रिभुवन विमानस्थलमा भेट भएको छ। कुनै समय एउटी पार्टी माओवादी केन्द्रमा रहेका डाक्टर बाबुराम भट्टराई, वर्षमान पुन अनन्त र रेखा थापाको भेटभाट भएको हो। भेटपछि उनीहरूले सामूहिक तस्बिर खिचेका छन्, जुन डाक्टर बाबुराम भट्टराई र थापाले फेसबुकमा सेयर गरेका छन्। हाल जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एयरपोर्टमा भएको संवाद उल्लेख गर्दै तस्बिर पोस्ट गरेका हुन्। तस्बिरको क्याप्सन लेख्दै उनले भनेका छन्, नलाउ माया दुईतिर भनेर गीत लगाउनेहरू तीनतिर पो भयो भन्ने हाँसो पनि चलेको उनले बताएका छन्। हाल राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेकी रेखा थापा नलाउ माया दुईतिर भन्ने गीतमा तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग एउटी मञ्चमा नाचेकी थिइन्। त्यसपछि माओवादी प्रवेश गरेकी थिइन्। पुन भने अहिले पनि माओवादी केन्द्रमै रहेका छन्। दर्शकबिन भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासमा संविधानमा उल्लेखित चुच्चे नक्सा गायब पारिएको छ। नेपाली दूतावासमै प्रशासनिक नक्सा गायब पारिएपछि सरकारको चरित्र उदाङ्गो भएको छ। सरकारले नेपाली दूतावासमा चुच्चे नक्सा गायब पारेको विषयलाई गम्भीरतापूर्वक लिएको छैन। अहिले दूतावासमा कालापानी, लिपुलेख र लिम्पुआधुरा नसमेटिएको पुरानो नक्सा टाँसिएको छ, जबकि केही समय अघि मात्रै भारत स्थित नेपाली दूतावासमा सबै कोठामा चुच्चे नक्सा रहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमणमा गएको बेला नयाँ दिल्ली स्थित दूतावासमा चुच्चे नक्सा नदेखिएपछि राजनीतिक दलले आपत्ति जनाउँदै कर्मचारीलाई कारबाहीको माग गरेका छन्। लिपुलेख, लिम्पुआधुरा, कालापानी सहितको चुच्चे नक्सा दूतावासमा नदेखिनु गम्भीर आपत्तिको विषय भएको दलका नेताहरूले औलाउँदै आएका छन्। दर्शकबिन यसैबीच यता स्थानीय तह निर्वाचन नजिकै गर्दा बाक्लिएका राजनीतिक प्रशिक्षण भेला प्रसारमा सरकारी स्रोत साधनको दुरुपयोग बढेको छ। उद्घाटन तथा अनुगमनका नाममा प्रधानमन्त्री तथा मन्त्रीहरू हेलिकप्टर चढेर जिल्लामा आयोजित कार्यक्रमका लागि कार्यक्रममा पुगेर कार्यक्रम गरेका छन्। मन्त्रीहरूका नाममा सरकारी ढुकुटी खर्च गरेर उडाइने हेलिकप्टरमा दलका नेता कार्यकर्ताको कोचाकोच हुने गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार चैत 1 गतेदेखि
देखि 16 गतेसम्म राष्ट्रपति विद्यादेवी भण्डारीदेखि मन्त्रीसम्मका नाममा 18 पटक हेलिकप्टर उडान गरिएको छ। एक मन्त्री जिल्ला भ्रमणमा निक्लिँदा 5 देखि 15 जनासम्म सँगै हुने गरेका छन् भने धेरैजना 58 नेताहरूले सेनाको MI-17 हेलिकप्टर भाडालाई प्राथमिकतामा राख्ने गरेका छन्, जसको भाडा प्रति घण्टा 8 लाख रुपैयाँ भन्दा बढी पर्ने गरेको छ। दर्शकबिन यसले नेपालीहरूको पसिना र खुन खाइरहेको अवस्था रहेको छ। विमानस्थल स्रोतका अनुसार पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देउबा, गृहमन्त्री बालकृष्ण खाँड, ऊर्जा मन्त्री पम्पा भूषाल, अर्थमन्त्री जनार्दन शर्मा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री हेलिकप्टरबाट जिल्ला पुगेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरमा उडिरहेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल त रोल्पा र गोर्खाका स्थानीय तहको बजेटको हेलिकप्टरमा खर्च गरिरहेको बुझिएको छ। दर्शकबिन यसको बारेमा तपाईहरूले अवश्य पनि टिप्पणी गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही गर्न नसक्नेहरूले विकास निर्माणको काम गर्न पनि विरोध गर्ने गरेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस नेता शेखर कोइरालाप्रति सङ्केत गर्दै भ्यू टावरको विरोध गरेर कहिले विकास निर्माणकै कामको विरोध गरिरहेको बताएका हुन्। हिजो आइतबार काठमाडौँमा पार्टीको सामाजिक सेवा केन्द्र स्थापनाको घोषणा कार्यक्रममा बोल्दै उनले भने, हामीले बनाएका भ्यू टावरहरू सभ्यताका विकासका हाम्रा व्यापारिक अन्य आर्थिक क्रियाकलापमा केन्द्र हुन्, हाम्रा पर्यटन स्थल हुन्, हाम्रो आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्ने कुरा हुन्। तर केही मान्छे बुझ्दैनन् र भ्यू टावर बनाउन हुँदैन भनेर कसम खानुपर्ने भन्दै हिँडिरहेको भन्दै केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच यता 3 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री शेरबहादुर देउबा स्वदेश फर्किएका छन्। प्रधानमन्त्री देउबा सहितको जम्बो प्रतिनिधि मण्डल हिजो भर्खरै काठमाडौँ ओर्लिएको हो। विमानस्थलमा प्रधानमन्त्री शेरबहादुर देउबाको स्वागतको लागि सभामुख अग्निप्रसाद सापकोटा र कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँड पुगिसकेको स्रोतले बताएको छ। दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउबाले भारत गएर चुच्चे नक्सा हटाएको गम्भीर आरोप लागेको छ। भारतमा रहेको नेपाली दूतावासमा चुच्चे नक्सा नभई बुच्चे नक्सा राखिएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका नेताहरूको चर्को आलोचना समेत भइरहेको अवस्था छ। दर्शकबिन यसैबीच यता भरतपुर महानगरपालिकाको प्रमुख पदमा काङ्ग्रेसको उम्मेद्वार रहने गरी गठबन्धनका दलहरूबीच चुनावी तालमेल गरिने नेपाली काङ्ग्रेस चितवनले निर्णय गरेको छ। पार्टी कार्यालय कमल नगरमा हिजो आइतबार बसेको जिल्ला कार्य समितिको बैठकले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा महानगर प्रमुखमा काङ्ग्रेसको उम्मेद्वार रहने गरी 7वटै पालिकामा चुनावी तालमेल गर्ने निर्णय गरेको हो। महानगरको प्रमुख पदमा काङ्ग्रेसको उम्मेद्वार रहने गरी तालमेल गर्ने निर्णय गरेको नेपाली काङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालले बताएका छन्। नेपाली काङ्ग्रेस चितवनको हिजोको बैठकको निर्णयको बटम लाइन भनेको महानगर प्रमुख नेपाली काङ्ग्रेसको उम्मेद्वार हुनु हो। उनले भने यसको मतलब महानगर प्रमुखको उम्मेद्वारमा दावी गर्दै आएको गठबन्धनको अर्को दल नेकपा माओवादी केन्द्रलाई काङ्ग्रेसले नछड्ने भएको छ। माओवादी केन्द्रले महानगरको मेयरमा पुनः रेणु दाहाललाई नै उठाउने गरी तयारी थालिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महानगरको प्रमुखमा आफ्नो पार्टीको उम्मेद्वारलाई सहयोग गर्ने गरी केन्द्रीय स्तर तहबाटै चुनावी तालमेल गर्ने कोसिस गरिरहेका छन्। दर्शकबिन भरतपुरमा यति बेला गठबन्धनमा भाड भैलो मचिएको छ। दर्शकबिन यसैबीच ढोटीमा जीव दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। पूर्वी चौकी गाउँपालिकाको साजघाट क्षेत्रमा जीव खस्दा आइतबार साँझ घटनास्थलमै 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 गैराका खेमबहादुर बोहरा र पुन बोहरा रहेका छन्। स्थानीय बजार साजघाटबाट गैरी जाने क्रममा C1 ज 83 नम्बरको जीव कच्ची सडकबाट खसेको हो। दुर्घटनामा परि घाइते हुनेमा 7 जना रहेका छन्। दर्शकबिन यसैबीच यता खाना पकाउने ग्यास विस्फोट हुँदा 12 3 जना बालिकाको मृत्यु भएको छ। खाना पकाउने ग्यासको सिलिन्डर विस्फोट भएर आगलागी हुँदा 3 जना बालबालिकाको मृत्यु भएको छ। 12 नगरपालिका 8 मानेश्वरको स्थानीय लामा टोलमा ग्यास विस्फोट भएर आगलागी हुँदा जलेर 3 जना बालबालिकाको मृत्यु भएको हो। स्थानीय मिनबहादुर तामाङको घरमा खाना पकाउने क्रममा हिजो साँझ 7 बजे ग्यास विस्फोट भएको हो। घरमा आगलागी हुँदा उनका छोरा 10 वर्षीय इसाक कुमार तामाङका 6 वर्षको छोरा सगरम तामाङ र छिमेकी पदम तामाङको 2.5 वर्षकी छोरी दिव्या तामाङको जलेर मृत्यु भएको प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिए।